नमस्कार, हिमशिखर टेलिभिजनको फोकस न्यूजमा स्वागत छ। म सुदीप अधिकारी। दर्शक महानुभाव, तपाईले हामीलाई आफ्नो टेलिभिजन सेटसँगै हिमशिखर टेलिभिजनको युट्युब च्यानल र फेसबुकको पेजका माध्यमबाट विश्वका विभिन्न स्थानबाट पनि हेर्न सक्नुहुनेछ अनुकूल समयमा। दर्शक महानुभाव, नेपालको कुल क्षेत्रफलको लगभग 28% आबादी छ। यस आबादी क्षेत्रको करिब 75% जमिन नाप जाँच भई राज्यको आधिकारिक दर्ता रजिस्टरमा अभिलेख भई दर्ता श्रेष्ठता र प्रमाण पूर्जा तयार भएको छ। आबादी क्षेत्रको बाँकी लगभग 25% जग्गामा लामो समयदेखि नागरिकको बसोबास आबाद कमोद भए पनि सो क्षेत्रको नाप नक्सा वा दर्ता श्रेष्ठता कायम हुन नसकेको र बसोबासीले जग्गा धनी प्रमाण पूर्जा प्राप्त गर्न नसकेको अवस्था छ। यसबाट नागरिकले आफूले लामो समयदेखि आबाद कमोद गरेको बसोबास गरिआएको जग्गामा आफ्नो स्वामित्वको सुरक्षा अनुभूत गर्न नसकेको विभेदपूर्ण अवस्थाका कारण आत्मसम्मान र स्वाभिमानपूर्ण आत्मनिर्भर जीवनयापन गर्न नसकेको जग्गा धनी प्रमाण पूर्जा अभावमा त्यसको प्रयोगबाट हुन सक्ने सम्भावित आर्थिक लाभहरू लिन सकिने अवसरबाट वञ्चित हुनु परेको अवस्था छ। त्यस्तै राज्यले त्यस्तो जग्गा आधिकारिक जग्गा प्रशासन प्रणालीमा दर्ता नभएको र औपचारिक किनबेच नहुने भएका कारण दर्ता मार्फत प्राप्त हुने राजस्व, रजिस्ट्रेसन दस्तुर, लाभ कर, मालपोत, सम्पत्ति कर जस्ता रकमबाट सङ्कलन हुन सक्ने अरबौंको रकम गुमाइरहेको अवस्था छ। यसका अलावा मधुवा श्रम सम्बन्ध अझै पनि पूर्ण रूपले अन्त्य हुन सकेको छैन। हजारौं परिवार भूमिहीन एवं सुकुम्बासीहरू आफू बसोबास गरिरहेको जमिनको स्वामित्वबाट वञ्चित छन्। जीविकोपार्जनका लागि ज्याला मजदुरी वा अन्य मुलुकमा श्रम गर्न जाने ठूलो संख्या यही वर्ग हो। भूमिहीन एवं सुकुम्बासीहरूको व्यवस्थित र वास्तविक लगत नै छैन भन्दा पनि हुन्छ। जोखिम क्षेत्रमा बसोबास गरिरहेका भूमिहीन एवं सुकुम्बासीहरू वर्षेनी विपदको मार खेपिरहेका छन्। भूमि अधिकारबाट वञ्चित हुनुको असर गरिबी र हिंसा वृद्धिमा समेत परिरहेको छ। दर्शक महानुभाव, मङ्सिर 4 गते तय भएको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन अघि नै काठमाडौँ थापाथलीमा रहेको सुकुम्बासी बस्ती हटाउने हल्ला चलेको थियो। तर राजनीतिक दबाव बीच निर्वाचनको समयमा बस्तीमाथि डोजर चलेन। तर सूचना दिएर त्यहाँ बसेकाहरूलाई घर टहरा हटाउन समय भने दिइयो। तर बागमती नदी किनारमा रहेको घर टहरा हटेनन्। अहिले निर्वाचनको अन्तिम मत परिणाम आउन लाग्दा बस्तीमा डोजर चलाउने नीति काठमाडौँ महानगरले लिदियो। तर सुकुम्बासी बस्ती हटाउन काठमाडौँ महानगरपालिकाको टोली जब थापाथली पुग्यो, अवस्था निकै तनावग्रस्त बन्यो। आजको फोकस न्यूज यी र यस्तै विषयमा केन्द्रित हुनेछ। सुरुमा चाहिँ यो रिपोर्ट हेर्नुहोस्। सुकुम्बासी बस्तीमा सकस, निर्वाचन अघि सूचना, मतदानपछि डोजर। दर्शकवृन्द, यो मुलुकमा धेरैले धेरै थरी कुरा गरे। कसैले आकाशका तारा झार्छु भन्न समेत भ्याए। यो चाहिँ राजनीति गर्नेहरूलाई भनेको है। तर नागरिक सामु गरेका बाचा कहिल्यै पूरा गर्न सकेनन् उनीहरूले। अझ यो मुलुकमा भोट माग्ने गतिलो साधन बन्यो सुकुम्बासी समस्या। हल गरेरै छाड्छौँ, जसरी पनि समाधान गरेरै छाड्छौँ भन्नेहरू धेरै निस्किए यो देशमा। तर हाता लाग्यो चाहिँ शून्य। उही क्या त नेपालीमा एउटा उखान छ नि, पढायो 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 पाठ 16 दुना 8 भने जस्तो मात्रै। एकैछिन यी दृश्यहरू हेर्नुहोस् त। दर्शकवृन्द, मङ्सिर 4 गते तय भएको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन अघि नै काठमाडौँ थापाथलीमा रहेको सुकुम्बासी बस्ती हटाउने हल्ला चलेको थियो। तर राजनीतिक दबाव बीच निर्वाचनको मुखैमा बस्तीमा डोजर चलेन। तर सूचना दिएर त्यहाँ बसेकाहरूलाई घर टहरा हटाउन समय भने दिइयो। तर बागमती नदी किनारमा रहेको घर टहरा हटेनन्। अहिले निर्वाचनको अन्तिम मत परिणाम आउन लाग्दा बस्तीमा डोजर चलाउने नीति काठमाडौँ महानगरले लियो। तर सुकुम्बासी बस्ती हटाउन काठमाडौँ महानगरपालिकाको टोली थापाथली पुगेपछि अवस्था निकै नै तनावग्रस्त बन्यो। फेरि एकपटक यो दृश्य हेर्नुहोस् त।
सडकको बीच भागमा टायर र काठ बालेर विरोधमा उत्रिएका सुकुम्बासीहरू धारिलो हतियार लिएरै प्रदर्शनमा उत्रिए। खुकुरी लिएर उनीहरू बस्ती छेउमा नाराबाजी गरिरहे। त्यसअघि बस्तीमा डोजर लिएर पुगेका नगर प्रहरीलाई सुकुम्बासीहरूले ढुङ्गा हानेर भगाए। महानगरको यो प्रयासलाई उनीहरूले विकासको नाममा विनाशको संज्ञा दिएका छन्। बस्ती व्यवस्थापनको नाममा कुनै पनि निकायले आफूहरूसँग कुनै किसिमको बैठक र छलफल नै नगरेको उनीहरूको तर्क छ। बस्तीमा हृदयघात भएका बिरामीदेखि किरियापुत्रीहरू थिए सोमबार दिउँसो जतिबेला महानगरको डोजर बस्तीमा छिरेको थियो। त्यस्तो परिस्थितिमा कोही कसैको घर भत्काउन आउँछ भने कसरी चुप लागेर कोही बस्ला र, यसै भन्दै थिए उनीहरू। बागमती सभ्यता एकीकृत विकास समितिले संसदीय निर्वाचन भन्दा अघि 10 दिने म्याच सहित बागमती किनारमा भएको बस्ती स्थानान्तरण गर्ने सूचना टाँसेर गएको थियो। दर्शक महानुभाव, सुकुम्बासीको अर्थ घर जग्गा केही नभएको स्थिति, सम्पत्ति वा जायजथा नभएको अवस्थालाई मात्र सुकुम्बासी भनिन्छ। तर नेपालमा सुकुम्बासीको नाममा हुकुमबासी राजनीतिक दलहरूको संरक्षणमा खोला, बगर र जङ्गल अतिक्रमण गरी बस्न थालेपछि सुकुम्बासीको समस्या कसरी समाधान हुन्छ, कसले गर्न सक्छ? सुकुम्बासी समस्या समाधान गर्न प्रमुख दलहरूमा स्पष्ट धारणा नहुनु नै मूल समस्या भएको छ। सुकुम्बासीलाई भोट बैंकको रूपमा प्रयोग गर्ने प्रवृत्तिले पनि यो समस्या समाधान हुनुको साटो झन समस्या थपिँदै गएको छ। नेपालका शहरी क्षेत्रमा विभिन्न जिल्लाका ग्रामीण भेगका हुकुमबासीहरू सुकुम्बासीको पहिचानमा घुस्ने गरेका छन्। चाहे काठमाडौँ, पोखरा जस्ता सहरहरू किन नहोस्, अन्य तराईका जिल्लामा पनि उही समस्या छ। सुकुम्बासी समस्या भनेको नि भूमिहीन, गरिब, निमुखा जनताको हो। यो समस्या समाधान हुनुपर्नेमा कसैको पनि विमति रहन्न। तर पनि सुकुम्बासीको नाममा नदी खोला किनार, वन जङ्गल र गुठीमा जमिन अतिक्रमण गरी बस्ने अनि त्यसलाई राजनीतिक आशीर्वाद थाप्ने कामलाई सही काम मानिन्छ। दर्शक महानुभाव, राजनीतिक दलको स्पष्ट धारणा र साँच्चै नै भूमिहीन सुकुम्बासीलाई जमिन दिने हो भने नि नेपालका तराईका ठुला नदी र खोलालाई ट्र्याकमा लगाउन पर्दछ। ठुला नदीले तराईका भूभागमा लाखौं हेक्टर जमिन बगरमा परिणत गराइदिएको छ। ती नदीको पानी दीर्घकालीन योजना बनाएर ट्र्याक खोलेर दुवै किनारमा सडक बीचमा प्लानिङ गरी बस्ती, कुनै स्थानमा औद्योगिक क्षेत्र, बस्तीमा स्कुल, क्याम्पस, अस्पतालको निर्माण गर्ने हो भने नि हालसम्म सुकुम्बासीको नारा दिँदै खोला र वन अतिक्रमण गर्नेको समस्या सबै समाधान हुन्छ। यसतर्फ दलहरूको दृष्टिकोण छ। सरकार परिवर्तन हुन साथ आयोग विघटन गर्ने अनि आफ्ना पार्टीका मानिसहरू राखेर पुनः आयोग बनाउने र राज्यको ढुकुटी रित्याउने सरकारले यही संस्कार बोकेको छ। अनि दलहरूले अब सुकुम्बासी समस्या समाधान गर्न नयाँ सोचको विकास गर्न पर्ने अति नै आवश्यकता देखिएको छ। अब थप प्रसङ्ग यो रिपोर्टमा। किन हुन्छ सुकुम्बासीमाथि व्यापक राजनीति? कसले बसाउने सही थिति? दर्शकवृन्द, प्रत्येक सरकार परिवर्तनको साथसाथै सुकुम्बासी समस्याको चर्को आवाज उठ्ने तर समाधान चाहिँ कहिल्यै नहुने नेपालको एउटा पुरानै रोग भइसकेको छ। सुकुम्बासी को हो, कस्तालाई सुकुम्बासी भन्ने हामी कहाँ वैज्ञानिक आधार पनि छैन। बसाई सराईको क्रममा एउटा जिल्ला छाड्न साथ त्यो व्यक्ति कागजी रूपमा सुकुम्बासी बन्न पुग्दछ। पुर्ख्यौली सम्पत्ति बाजेको नाममा छ भने छोरा नाति सबै सुकुम्बासी बन्ने प्रवृत्ति पनि हामी कहाँ छ। सुकुम्बासी बन्नको लागि नक्कली कागज बनाउने र बनाइदिने निकाय पनि हामी कहाँ नै छन्। यस्ता समस्याले जरो गाडिसकेको अवस्था छ हाम्रो मुलुकमा। तैपनि सुकुम्बासी समस्या समाधान आयोग बन्ने र विघटन हुने प्रक्रिया भने रोकिँदैन।
सुकुम्बासीको मुद्दालाई राजनीतिक कर्मीहरूले चुनावी एजेन्डा बनाउनु र सुकुम्बासीमा बस्नेहरूलाई मतका रूपमा प्रयोग गर्नुलाई केही जानकारहरूले मूल समस्याको रूपमा व्याख्या गरेका छन्। मङ्गलबार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले थापाथलीमा महानगरले बस्ती हटाउने प्रयासको प्रसङ्ग उल्लेख गर्दै भने सुकुम्बासी बस्तीमा राज्यले आतंक फैलायो। सुकुम्बासी बस्तीमा तमासा अनि त्यहाँका तमासा गर्ने हाकिमहरूको भनाइ पछि सुन्दाखेरि पुलिसले अलिक मजाले मद्दतै गरेन, नत्र हामी तिनीहरूलाई जित्थ्यौँ, तिनीहरूलाई पराजित गर्थ्यौँ। हामी तिनीहरूलाई पराजित गरेर हामी चाहिँ त्यो बस्ती ध्वस्त बनाउँथ्यौँ। किन बहादुरी कुन देशसँग अर्को देश शत्रु देशसँगको लडाइँको जस्तो भाषा शैली तरिका कुरा, त्यहाँ कुन शत्रु बसिया छन्? गरिब गुरुबा बसिया छन्। ती कुनै शत्रु त होइन। सरकारले पुरा मद्दत गरिदिएन, पुलिस समयमा आइदिएन। पुलिस समयमा आएको भएदेखि सोझाइहालिन्थ्यो, ठिक लगाइहालिन्थ्यो। के भने त्यो चुप लागेर छाप्रामा खोला किनारमा बसिया छन् त लाई ठिक लगाएर कुन बहादुरी पाइन्छ? समाधान गर्ने, समस्या समाधान गर्ने तरिका के हो? के गरिब जनतालाई पराजित गर्ने? नेपाली जनतालाई कसलाई पराजित गरेर को विजयी हो? उनको मतमाथि असहमति जनाउँदै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आफूहरूले अधिकार सम्पन्न बागमती सभ्यताको आग्रह र समन्वयमा जिम्मेवारी पूरा गर्न खोजेको बताए। बागमती सभ्यता संरक्षण गर्नु राज्यको दायित्व हो, तर त्यससँगै मानवीय आवश्यकता सम्बोधन गर्न राज्यले संविधान मार्फत प्रतिबद्धता जनाएको छ। एउटा विषयमा जोड दिँदा अर्को बेवास्ता गर्न मिल्ला र सुकुम्बासी पहिचान र उनीहरूको वर्गीकरणको काम तीव्र बनाए। उनीहरूको व्यवस्थापनमा जोड दिनु नै प्राथमिक उपाय भए पनि त्यसो हुन सकेको देखिँदैन। अनि एकैचोटि डोजर आतंक फैलिएपछि गर या मरको अवस्थामा पुग्नु पर्यो थापाथलीको सुकुम्बासी बस्तीका नागरिकहरू। यद्यपि केही मानिस भने बासको विकल्प हुँदाहुँदै भूमिको आशामा रहेको तथ्यलाई नकार्न नसकिने जानकारहरू बताउँछन्। काठमाडौँ उपत्यका विकास प्राधिकरणले गरेको एक सर्वेक्षणले काठमाडौँका सुकुम्बासी बस्तीहरूमा बस्ने मध्ये 60% अन्यत्र घर वा जग्गा भएको देखाएको थियो। उनीहरूलाई बाढीजन्य प्रकोपको जोखिमका कारण त्यहाँबाट हट्न निर्देशन दिइएको पनि थियो। असुरक्षा भएको ठाउँमा बस्न दिए भोलि प्रकोप आएको खण्डमा राज्यले अपराध गरेको ठहरिन्छ। अन्तर्राष्ट्रिय निकायले प्रश्न गर्ने ठाउँ रहन्छ। सरोकारवालाहरूको यस्तै भनाइ आइरहेको छ। दर्शक महानुभाव, हाम्रा राजनीतिक नेताहरूलाई सुकुम्बासीको समस्याको बारेमा चेतना फराकिलो बनाउन जरुरी छ। कुर्सीको राजनीतिमा व्यस्त प्रमुख दलहरूको ध्यान यसतर्फ पनि जान सकोस्। चुनावको बेला भोट बैंकको रूपमा प्रयोग हुँदै आएका नेपालका लाखौं सुकुम्बासीहरूले दलहरूलाई अब राम्रै गरी चिनिसकेका छन्। नदी नियन्त्रण गर्ने यो उपाय भन्दा नेपालका लागि सुकुम्बासीको समस्या समाधान गर्न अरू केही उपाय देखिन्न। जंगल फडानी गरेर सार्वजनिक महत्त्वका जमिन सुकुम्बासीको नाममा वितरण गर्दै जाने हो भने यहाँको जमिनले कति दिन धान्न सक्ला यो अध्ययनकै विषय बन्न सक्दछ। त्यसैले अबका दिनमा सरकारमा बस्ने सिंहदरबारभित्र आलिशान महलभित्र एसी कोठामा घुम्ने कुर्सीमाथि बस्नेहरूले सुकुम्बासी समस्यालाई आफ्नो राजनीतिक एजेन्डा मात्रै नबनाएर समस्यालाई समाधान गर्नेतर्फ ध्यान जान जरुरी छ। राजनीतिक दल, योजनाविद सबैले मुलुकको यो दीर्घकालीन समस्यालाई समाधान गर्न नयाँ सोचको विकास गर्नै पर्ने अवस्था सृजना भएको छ। यसलाई मुलुक हाँक्ने दलहरूले मनन गर्ने हो कि सोचको विकास गरौँ, बस यति मात्रै भन्न खोजिएको हो आजको कार्यक्रममा। थप प्रसङ्गमा प्रवेश गर्छौँ, तर एकैछिन विश्राम लिन्छौँ। विश्रामपछि पुनः स्वागत छ। हिमशिखर टेलिभिजनमा फोकस न्युजका बीचमा हुनुहुन्छ तपाईँ र आज हामी
वर्षौंदेखि नसुल्झिएको एउटा समस्याका बारेमा केन्द्रित भइरहेका छौँ। खास गरी यो मुलुकमा उदेक लाग्दै काम हुन्छ, आश्चर्य नमाने पनि हुन्छ। यो मुलुकको समस्याका रूपमा चित्रण गरिएको सुकुम्बासी समस्या वास्तवमा दलहरूको घमण्डीपनाको उपज मात्रै हो भन्दा केही फरक पर्दैन। किनभने भूमि सम्बन्धी समस्या समाधानका लागि एउटा दल वा एउटा दलको सरकार मात्रै सकारात्मक भएर कहिल्यै पुग्दैन। यसमा राष्ट्रिय सहमति कायम गर्नुपर्ने हुन्छ। एउटा पार्टी वा एउटा गुट वा कोही मान्छेको स्वार्थ अनुसार मान्छे नियुक्ति गर्ने अनि आफूलाई मन नपरेको मान्छेलाई हटाइदिने यस्ता क्रियाकलाप सुरु भएपछि अब जस्ता सुकै आयोग बनाए पनि आयोगले काम गर्न सक्दैन नै सक्दैन। ढुक्कै हुनुहोस्। दर्शक महानुभाव, अब चाहिँ विश्राम अघिको बाँकी सन्दर्भ जोड्दैछौँ यो रिपोर्टमा। पुनर्स्थापना र समायोजनमा अन्यल किन बल्झिन्छ समस्या तर हुँदैन समाधान? दर्शकवृन्द, काठमाडौँका नदी किनारका अव्यवस्थित बस्ती व्यवस्थापन गरी सहरी सौन्दर्य बढाउने कुरा पटक पटक उठ्छन्, योजना पनि बनाइन्छन्, तर अहिलेसम्म ठोस कार्यक्रम कार्यान्वयनमा आउन सकेका छैनन्। अहिलेसम्म 3 पटक यस्ता बस्ती व्यवस्थापन गर्ने प्रयास गरिए पनि टुङ्गोमा नपुर्याई छाडिएका छन्। थापाथली स्थित सुकुम्बासी बस्तीमा डोजर चलाउन गएको काठमाडौँ महानगरको प्रहरी टोलीलाई सोमबार स्थानीयले ढुङ्गा मुडा गरे। आफूहरूलाई उचित विकल्प दिनुपर्ने भन्दै उनीहरूले मङ्गलबार महानगरको कार्यालय घेराउ समेत गरे। सुकुम्बासी बस्ती व्यवस्थापन गर्ने प्रयास यो पहिलो भने होइन है। 68 सालमा पनि तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईको पालामा थापाथली किनारको बस्तीमा डोजर लगाएर हटाइएको थियो। सुकुम्बासीकै लागि भनेर काठमाडौँ उपत्यका विकास प्राधिकरणले 14 करोड 37 लाख रुपियाँ खर्चिएर इचङ्गु नारायणमा भवन पनि बनायो। तर सुकुम्बासी पहिचानको प्रक्रिया अघि नबढ्दा भवन प्रयोगविहीन बन्यो। सुकुम्बासी बस्तीलाई नै इचङ्गु नारायण लगिने प्रयास अघि बढ्न सकेको छैन। साथै सुकुम्बासीलाई एकै ठाउँमा लगेर राख्दा सृजना हुन सक्ने समस्याहरू बारे पनि ध्यान नदिएको विज्ञहरूको बुझाइ छ। काठमाडौँ महानगरपालिकाले काठमाडौँको थापाथली स्थित बागमती किनारमा रहेको सुकुम्बासी बस्ती हटाउन खोजेकोमा संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाले आपत्ति जनाएको छ। सहरको सुन्दरताको लागि बस्ती हटाउन खोजे पनि सामाजिक न्यायको सिद्धान्तलाई छायामा पार्न नहुने मोर्चाको भनाइ छ। संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाका अध्यक्ष तारानाथ लुइटेलले 46 सालको जनआन्दोलनपछि सुकुम्बासी आयोग बने पनि सुकुम्बासीहरूलाई राज्यले व्यवस्थापन गर्न नसकेको टिप्पणी गरेका छन्। 3टा मेयर यसरी स्थापित अर्को साकेतजी र अहिले बालनजी आउनुभयो। म बालनजीलाई धन्यवाद दिन चाहन्छु। उहाँले स्वर्ग बनाउनु, फेरि पनि आउने बेलामा फेरि बिहारमा जित्नु। तर बाबुराम भट्टराईले 69 सालमा जसरी सुकुम्बासी एउटा चाहिँ कम्युनिस्टको नारा बोकेर कम्युनिजम नेपालमा स्थापित गर्छु भनेर उहाँ आउनुभयो, जसले 17,000 मान्छे मारे। आज यिनै व्यक्तिले फेरि पुनः 17,000 मान्छे मार्ने त होइन, अर्काको घर बार परिवारलाई विस्थापित गर्ने अनि डोजर आतङ्क मचाउने। म मेयर साहबलाई हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँले यो बन्द गर्नु भएन भने संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा सडक आन्दोलनमा अग्रसर भएर यो समस्या समाधान संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाले गर्छ। हामी अगाडि आउँछौँ। होइन भने यसको व्यवस्थापन नगरिकन डोजर आतङ्क नमचाउनुहोस्, बाबुराम भट्टराईको बाटो नहिँड्नुहोस्। यस्तै थापाथली बस्ती उत्पीडित सुकुम्बासी समितिका अध्यक्ष मीन कुमार राणा मगरले सुकुम्बासी बस्ती भत्काउने महानगरको कुनै प्रतिनिधि र पत्र नआएको र 81 भत्काउन आएको गुनासो गरेका छन्। मङ्सिर 4 पछि जसको संरचना भत्काउनु लागेको खर्च लगत सोही व्यक्तिबाट उपर गरिने भनेर उहाँले फेरि जारी गर्नुभएको थियो। मङ्सिर 4 पछि सिद्धिसकेपछि पैसा पनि छैन, छलफल पनि छैन।
अनि महानगरपालिका हिजोको जुन तरिकाले आयो, महानगरपालिकाले बारम्बार सूचना जारी गरेर भन्छ बागमती सभ्यताको नदी किनार लगायत 65-63 ठाउँमा सुकुम्बासी बस्ती बस्छन्। ती बस्तीमा महानगरपालिकाको लेटर प्याडमा सुकुम्बासी भत्काउने मिति तिथि कुनै पनि कहीँ पनि छैन, कहीँ पनि अहिले भेटाएको छैन। एउटा बस्तीमा कुनै बस्तीमा त आउनुपर्छ नि। 81 भनेदेखि हिजो भनेदेखि महानगरपालिकाको एसएसपी सुरजनाथ पाण्डे भन्ने हुन्छ, उहाँको टोलीहरू सहित दल बल डोजर सहित भनेदेखि 81 बस्तीमा आउनुपर्छ। ती वृद्ध महिलाहरू, ती अपाङ्गहरू त्यहाँ बाटोमा थिए। उहाँहरूलाई भन्दाखेरि यता अलिक साइड लागेर बस्नुहोस् भन्नु पनि छैन, अलिक पर बस्नुहोस् भन्नु पनि छैन। ठेलाठेल गरेको छ त्यो महिलाहरूलाई, यता धगालिया छ, उता भनेदेखि लडाइदिएको छ। त्यो भनेदेखि ठेलाठेल गरेर भन्दै बस्दैभित्र बल जबरजस्ती गरेर छिरिरहेको छ। बल जबरजस्ती गरेर छिर्दाखेरि दुवै पक्षबाट भनेदेखि सामान्य रूपमा भनेदेखि झडप भयो, हुनुहुँदैन थियो। उहाँहरूकै कारणले भन्दाखेरि झडप हुनुभयो। सबैभन्दा आश्चर्यको कुरा चाहिँ के हो भने नि, यसरी बसोबास गरिरहेका परिवारको संख्या खास कति छ, को सुकुम्बासी हुन् भन्ने तथ्याङ्क समेत सरकारी निकायसँग छैन। न त यस्ता बस्ती व्यवस्थित गर्ने ठोस कार्ययोजना नै। राजधानीको नदी किनारका सरकारी जग्गा ओगटेर बसोबास गर्ने क्रम 2036 सालदेखि नै सुरु भए पनि 46 सालपछि तीव्र रूपमा वृद्धि भयो। शहरी विकास मन्त्रालयका अनुसार 2042 सालमा 17वटा बस्तीमा 2134 परिवार काठमाडौँ उपत्यकामा बस्थे। 2060 सम्म आइपुग्दा यस्ता बस्तीको संख्यामा तेब्बरले वृद्धि भयो, जसमा 14,500 परिवारको बसोबास रह्यो। 2068 मा केही समय हटाइएको थापाथली किनारको सुकुम्बासी बस्तीमा बस्ने परिवार पनि अहिले 150 पुगिसकेका छन्। सुकुम्बासी पहिचान गर्ने र भूमिहीन यथोचित व्यवस्था गर्न भनेर राष्ट्रिय भूमि आयोग पनि गठन गरिएको छ। तर यो निकाय पनि सुकुम्बासीको पहिचान स्थानीय तहले गर्नुपर्ने भन्दै पन्छिरहेको छ। राजनीतिक दल र सरकारको बेवास्ताले सुकुम्बासी बस्ती व्यवस्थापनलाई अझ जटिल बनाइरहेको छ। यसैले उचित बसोबासको माग गर्दै आइरहेका सुकुम्बासीका समस्या समाधान गर्दै बस्ती व्यवस्थापन गर्न सबैले पहल गर्नुपर्ने देखिएको छ। र यति नै आजको फोकस न्यूज। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.himsikatv.com.np लगइन गर्नुहोला र अनुकूल समयमा तपाईँले हाम्रा समाचार बुलेटिन र कार्यक्रमहरू हाम्रो अफिसियल युट्युब च्यानल र फेसबुकका पेजमा पनि हेर्न सक्नुहुनेछ। हवस् त, आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।